नमस्कार, एसिबी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसिबी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ राजनीतिक प्रणालीको सन्दर्भमा। अहिले विश्व परिवेशमै यस्तो खालको हावा चलिरहेको छ, एक त कोरोना भाइरसको सङ्क्रमणले विश्वलाई जकडिएको छ र यसले कति परसम्म असर गर्ने हो र कुन कुन क्षेत्रमा असर गर्ने हो भन्ने कुराको मूल्याङ्कन अहिलेसम्म भइसकेको छैन, किनभने यो अझै मध्य तहमै छ र अझै यो कोरोनाको सङ्क्रमण तल झरिसकेको छैन। एक थरी मानिसहरूले आर्थिक सङ्कटको कुरा गरिरहेका छन् जुन देखि पनि राखेको छ। केवल कोरोनाले आर्थिक सङ्कटलाई मात्रै असर गर्छ अथवा अर्थतन्त्रलाई मात्र असर गर्छ कि समग्र राजनीतिक प्रणालीलाई पनि असर गर्छ, यो एउटा चर्चाको विषय बनिरहेको छ। र यो चर्चाको विषय बनिरहँदाखेरि नेपालको सन्दर्भमा चाहिँ यो कोरोनाले पार्ने असरको बारेमा थोर बहुत चर्चाहरू, अलिकति बहसहरू, विमर्शहरू भएका छन्। तर राज्य स्तरबाट यस किसिमको बहसहरू, विमर्श भएको त्यो देखिएको पनि छैन। सायद समय अलिकति पछि गर्ने भनेर पनि हुनसक्छ। तर हाम्रो सन्दर्भमा चाहिँ यो कोरोना छ, आर्थिक सङ्कट छ, बेरोजगारी छ, यसले राज्यप्रतिको निराशा, कतिपय सन्दर्भमा चाहिँ यसले विद्रोहको भाषा पनि बोल्छ भनेर पनि भन्न थालिएको छ, व्यवस्थालाई असर गर्छ भन्न पनि थालिएको छ। यो केवल नेपालमा मात्रै हुन्छ कि यसले असर विश्वव्यापी रूपमा पार्छ, एउटा प्रश्न यहाँनिर रहेको छ। र त्यो सँगै रहँदाखेरि नेपालको हकमा चाहिँ सत्तारूढ दलमै देखिएको यो विवादले हामी कहाँ चाहिँ बिस्तारै यो आदर्शको, दर्शनको, सिद्धान्तको राजनीति खडेरी पर्दै अब स्वार्थको राजनीति मात्रै हावी हुन थालेको हो त। आजको अङ्कको मूल बसाइ हाम्रो यो राजनीतिक प्रणालीमै सङ्कट आउन थालेको हो त भनेर कुराकानी गर्नेछौँ। त्यसमा सत्ता राजनीतिको कुरा त गर्ने नै छौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा राजनीतिक विश्लेषक पुरन्जन आचार्य हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद प्रकाशजी। यो हामीले चाहिँ थुप्रै विषयमा चर्चा गरेका छौँ, तपाईँसँग धेरैवटा विषयमा मैले चर्चा गरेको छु। आज नि यो जस्तो चाहिँ यो जब ठुल्ठुला सङ्कटहरू आउँछन् नि, यो खास गरी यो महामारी त एक शताब्दीमा एकचोटि आउँछ नै आउँछ भनेर कतिपय वैज्ञानिकहरूले आइरहेकै हुन्छ, आइ नै रहेको हुन्छ। यस्ता महामारीले चाहिँ आर्थिक सङ्कट मात्र होइन, यसले प्रणालीमै ठुलो सङ्कट र फेरबदल ल्याउँछ भनेर भन्दछन्। तपाईँको अध्ययनले के भन्छ? होइन, त्यो तपाईँले भन्नुभएको कुरा अब ठिकै हो। त्यो के ठिक हो भने हरेक चाहिँ सङ्कटले एउटा नयाँ भेन्युजहरू खोल्छ संसारभरि नै। जस्तो स्पेनिस फ्लूले पनि चाहिँ एउटा नयाँ भेन्यु खोल्यो। त्यसपछि स्पेनिस फ्लू पछि अब 1919-20-21 जुन स्पेनिस फ्लू भयो त्यसले अब 5-6 करोड मान्छेहरू मऱ्यो भन्छ होइन। त्यसपछि चाहिँ संसारमा मेडिकल लाइनमा क्रान्ति भएको छ त्यसपछिका दिनहरूमा। तपाईँलाई चाहिँ भ्याक्सिनका बारेमा चाहिँ सरुवा सङ्क्रमण रोग सम्बन्धी भ्याक्सिन बनाउने होइन, एन्टिबायोटिकहरूको चाहिँ खोजी हुने ब्याक्टेरिया मार्नको लागि, ग्लोबली चाहिँ हेल्थ सेक्टरलाई लिएर राज्य चाहिँ जिम्मेवार हुने, यी सम्पूर्ण कुराहरू चाहिँ युरोपमा, अमेरिकामा स्पेनिस फ्लू पछि आएको हो। यतातिर त्यसले ठुलो असर गरेन, यद्यपि गरो यतातिर आउने जुन चाहिँ व्यक्तिको स्वास्थ्यमा राज्यको भूमिका कस्तो हुने भन्ने कुराको एउटा ठुलो फड्को चाहिँ त्यही बेलामा मार्यो जब चाहिँ 5-7 करोड मान्छेहरू चाहिँ स्पेनिस फ्लूले मरे, खास गरी केटाकेटीहरू त्यो बेलामा धेरै नै मरे। अब आजभन्दा 100 वर्ष अगाडिको त्यो कुरा गर्दाखेरि तपाईँलाई जतिखेर चाहिँ अझ त्योभन्दा पहिले स्मल पक्सको बारेमा चाहिँ कत्रो ठुलो चाहिँ भनौँ न एउटा त्यसले चाहिँ संसारको कुनै जमानामा अमेरिकाको 40% पपुलेसनलाई मारेको थियो। त्यसपछि त्यसको आवश्यकता फिल भयो। त हरेक सङ्कटपछि मेडिकल साइन्सले क्रान्ति गरेको छ, हरेक चाहिँ यो सङ्कटपछि राज्यको स्वरूप, राजनीतिक चाहिँ राज्यको चरित्र र व्यक्तिको सम्बन्धको बारेमा नयाँ नयाँ आयामहरू स्थापित भएको छ। अब मैले अलिकति स्पेनिस फ्लूको बारेमा भने भारतमै झन्डै 2 करोड मान्छे मरेका थिए होइन। त्यो बेलादेखि चाहिँ भारतमा ब्रिटिसहरूले चाहिँ त्यही टाइममा स्पेनिस फ्लूपछि अल ओभर इन्डियामा चाहिँ हेल्थ सेक्टरलाई लिएर चाहिँ चिन्ता व्यक्त गरेर अध्ययन गरेर हेल्थ पोस्टहरू क्रिएट गरे, हस्पिटलहरू बनाए र युरोपमा त चाहिँ त्यसलाई करिब करिब राज्यको जिम्मेवारी जस्तो ठानियो होइन। अमेरिकामा पनि त्यही भयो, त्यो भएको छ। तपाईँलाई पोलिटिकल सिस्टमकै कुरा गर्ने हो भने पनि इकोनोमिक सिस्टम, पोलिटिकल सिस्टम, हाम्रो कल्चर, हाम्रो ह्याबिटहरू, थुप्रै कुराहरू चाहिँ यसले चेन्ज ल्याउँछ, ल्याइरहेको छ ग्लोबली पनि।
अहिलेको यो पेन्डेमिकले नेपालीहरुमा चाहिँ अब थुप्रै चाहिँ चिन्ता ल्यायो झन्डै 40-45 चाहिँ लाख युवाहरु बेरोजगार भए होलान तर आज यतिखेर अहिले तपाईसँग कुरा गरिरहँदाखेरि चाहिँ आज यो हात धोएर खानुपर्छ जुन हाम्रा चाहिँ बाउ हजुरबाउहरुले हामीलाई भन्थे आज यो कुरो एकदम कमन भएछ अब मलाई लाग्छ यो एउटा कल्चर चाहिँ चेन्ज हुन्छ हात मिलाउने कल्चर चाहिँ अब संसारमा चाहिँ यतातिरको कल्चरले जित्ला अब नमस्ते गर्ने कल्चरहरु आए त कल्चरल शिफ्ट पनि बिस्तारै बिस्तारै हुन्छ त्यसै गरी पक्कै छ केही न केही कुराहरु चाहिँ अरु इकोनोमीमा पनि चाहिँ चेन्जहरु आउँछन् अब मान्छेको चाहिँ धेरै ठुलो एसेम्बल हुने खालका उद्योग धन्दाहरु म्यानुफ्याक्चरिङ सेक्टरहरुलाई लिएर मान्छेले एकपल्ट रिथिंक गर्छन् हैन अब काम कसरी गर्ने शिक्षाको चाहिँ नयाँ यसै पनि शिक्षामा नयाँ आयामहरु थपिदै थियो यो अनलाइन शिक्षाहरु भनिदै थियो अब एसेम्बल भएर पढ्ने कि नपढ्ने अब मलाई लाग्छ अब यो यसमा चाहिँ सबभन्दा ठुलो भूमिका चाहिँ अस्त्र चाहिँ अब आईटी हुन्छ होला आईटीलाई त्यसैले अब अहिले अब संसारको कन्टेस्टमा हामीले कुरा गर्दा नेपालको कन्टेस्टमा के कुराहरुमा क्विकली ध्यान दिने जरुरी छ भने नेपाललाई अगाडि बढाउने हो भने नेपालमा चाहिँ आईटी प्रविधिलाई चाहिँ यतिखेरै अहिले नि नेपालभरि कसरी यसको नेटवर्किङ गर्ने र हरेक मानिसको घरमा आईटी पुगाउने त्यसले शिक्षा जोडिएको छ त्यसले स्वास्थ्य जोडिएको छ त्यसले देशको अर्थतन्त्र जोडिएको छ र यो नेपाल रूपान्तरणको जुन या समृद्धिको यात्रा छ त्यसमा चाहिँ अब एउटा मेजर कम्पोनेन्ट्स मेजर फ्याक्टर चाहिँ मलाई लाग्छ के छ भने चाहिँ प्रविधि हुने बारे छ त्यो भनेको आईटी प्रविधि सूचना प्रविधि हो यदि त्यसमा चाहिँ समयमै ध्यान दिन सकियो भनेदेखि एउटा यतिखेर त्यो चाहिँ अब किन नेपाल सानो मौका हो ठुलो अवसर हो तर यसले नि जस्तो अघि तपाईँले भनिहाल्नु भने जब ठुलो महामारीहरू हुन्छ त्यो महामारीले चाहिँ ठुलो परिवर्तन फेरबदल पनि ल्याइदिन्छ एउटा अमूल रूपमा मानिसको सोचाइमा नै परिवर्तन ल्याइदिन्छ तपाईँले अहिले हेर्दाखेरि चाहिँ यो COVID-19 यो महामारीले चाहिँ मूल रूपमा आइटीको कुरा त गरिहाल्यो मूल रूपमा राजनीतिक प्रणालीहरूमा पनि परिवर्तन ल्याइदिन सक्छ जस्तै ल्याउँछ अब डिबेट छ हेर्नुहोस् अब डिबेट के छ भन्दाखेरि चाहिँ अब यो कुराहरू अब अहिले दुई किसिमले आइरहेको छ अब म जति ग्लोबल चाहिँ अब लिटरेचरहरू यसमा हेर्छु पढ्छु अब सुरुमा यसलाई चाहिँ अब यसलाई के भन्दाखेरि चाहिँ फ्लाइङ डिजिज भनियो यसलाई फ्लाइङ पेन्डेमिक भनियो अब अहिले चाहिँ यो वाकिङ पेन्डेमिक भएछ अस्ति मैले चाहिँ तिनजनाको चाहिँ बडो राम्रो डिबेट छ यसमा ग्लोब कसरी चेन्ज हुँदैछ भनेर एउटा तारिक अली भन्ने बडो ठुलो विद्वान छन् जो चाहिँ पाकिस्तानी मूलका र लन्डनमा बस्छन् अर्को अनुराधा के अरे अरुणदोती राय भन्ने इन्डियन स्कलर छिन् जसले चाहिँ के छ भन्दाखेरि चाहिँ अब संसारमा एक ढङ्गले एउटा चाहिँ लिबरल भ्यालुलाई च्यालेन्ज गर्छिन् होइन अलिकति चाहिँ वेलफेयर स्टेट टु द लेफ्ट चाहिँ कुरा गर्छिन् अर्को चाहिँ बेलायतको एउटा नेता छ जर्मी कोर्बे भन्ने बडो फेमस त्यहाँको लेबर पार्टीको झन्डै ऊ चाहिँ प्राइम मिनिस्टरकै क्यान्डिडेट थियो तिनजनाको चाहिँ लामो एक दुई घन्टाको टेलिभिजन डिबेट छ त्यो बडो रोचक पनि छ मैले त्यो किन उद्धृत गरेँ भने त्यहाँ तपाईँको क्वेसनको एन्सर छ त्यहाँ अबको स्टेट कस्तो हुन सक्ला होइन राजनीतिक रूपले चाहिँ कसरी चेन्ज होला अब मैले त्यसबाट जति सुने त्यो हेर्दाखेरि चाहिँ उनीहरूले यसलाई के यो जुन पेन्डेमिक छ र पेन्डेमिक पछि आउने संसारलाई उनीहरूले कसरी चाहिँ व्याख्या गरिरहेका छन् भने चाहिँ अब फ्लाइङ क्लबका मेम्बरहरूले यो भनेर चित्त बुझाउने बेला छैन कि वाकिङ क्लबहरू या क्रिपिङ क्लबमा बस्ने मानिसहरू को बारेमा चाहिँ नसोचिकन बस्ने हो भने भाइरस त चाहिँ वाकिङ क्लबमा बस्ने मान्छेहरूले या वाकिङ चाहिँ क्लासमा भएका मानिसहरूले त फ्लाइङ क्लबका मानिसहरूलाई सार्ने रहेछ जस्तो एयरपोर्टमा भनौँ न म वाकै गर्दिनँ सडकमा म बजारै जान्न भन्दाखेरि पनि एयरपोर्टमा काम गर्नेहरू या टोयलेट सफा गर्ने या लगेर चाहिँ प्लेनमा काम गर्नेहरू त वाकिङ क्लबमा पर्छन् होइन अब तिनीहरूले त त्यो चाहिँ फ्लाइङ क्लबलाई चाहिँ सार्ने भए त यो विषयमा अहिले बडो राम्रो टर्मोलोजी आएको के छ भने यसको पछाडि मेजर कारण चाहिँ के छ भने इनइक्वलिटीले गर्दा यो पेन्डेमिकलाई कन्ट्रोल गर्न सकिरहेको छैन इनइक्वलिटी असमानता जति असमानताले जति त भनेपछि अब पोलिटिकल चेन्ज कतातिर जाने हो भने यो खालको ग्लोबल जुन लिबरलाइजेसनको जुन एउटा चाहिँ अब एक्सट्रिम लिबरलाइजेसनको जुन चाहिँ कन्सेप्ट चाहिँ आयो 1990 पछि खास गरी होइन त्यसले चाहिँ के भनेको थियो भने चाहिँ जिडिपी ग्रोथ र त्यो ग्रोथ र ग्रोथले रोटी सबैलाई खान पुग्छ भन्ने थियो त्यो ग्रोथले सबैको समृद्धि आउँछ ट्रिकल डाउन हुन्छ भन्ने थियो यो होल कन्सेप्ट जुन 30 वर्ष जिडिपी मोडलमा चल्यो या
त्यो प्रकृतिको दोहन भयो हैन नेचरको चाहिँ स्रोत र साधनमाथि नेचरलाई चाहिँ या इन्भाइरोमेन्टलाई के भन्यो भने चाहिँ यो चाहिँ एउटा जीडीपीको ग्रोथको एउटा इन्स्ट्रुमेन्ट हो भनियो त्यो कुरोलाई चाहिँ च्यालेन्ज गरो अहिलेको यो पेन्डेमिकले त्यो कुरोलाई च्यालेन्ज किनभने जङ्गल सखाप पार्छौ जङ्गलमा भएको चाहिँ जनावरहरू बाहिर निस्किन्छन् जनावरहरूसँग रोग पनि बाहिर निस्किन्छ त्यो तिमी त्योसँग चाहिँ कन्ट्याक्टमा आउँछौ त अब अहिले के देखियो भनेर भन्दाखेरि चाहिँ अब ग्लोबल अर्डर गर्नको लागि चाहिँ च्यालेन्ज भयो किनभने कुनै पनि देश त्यसको लागि चाहिँ लिडर भएर आइरहेको छैन जस्तो सेकेन्ड वर्ल्ड वारपछि अमेरिका आयो सेकेन्ड वर्ल्ड वार भन्दा पहिला बेलायतको एक खालको चाहिँ ग्लोबल अर्डरमा चाहिँ हेजिमोनी थियो होइन अब अहिले आएर चिन र चाहिँ अमेरिकाको बिचमा द्वन्द्व चलिरहेको छ अब यहाँनिर चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ अब एउटा यस्तो राज्यको परिकल्पना अहिले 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 चाहिँ गरिँदैछ एउटा पोजिटिभ सेक्टरबाट चाहिँ के छ के चाहिँ गर्दैछ भने सबैको बेसिक कुराहरूमा पहुँच चाहिँ सामान्य किसिमले हुनु पर्यो अब जस्तो अब एउटा उदाहरण लिउँ थुप्रै रोगबाट पीडित अमिताभ बच्चन र अमिताभ बच्चन चाहिँ भारतमा बाँचे भनौँ न तर सामान्य चाहिँ यो कोरोनाको चाहिँ एसिम्प्टोमेटिक चाहिँ देखिनेहरू पनि कुनै किसिम नहुदेखिनेहरू पनि बिना चाहिँ अब सिटामोल भनौँ या चाहिँ ज्वरोलाई कन्ट्रोल गर्ने दबाई नभएर चाहिँ अहिले बिहार युपी या उडिसातिर मरिरहेका छन् त्यो के हो भने त्यो एक्सट्रिम इनइक्विलिटीको चाहिँ एउटा उदाहरण एउटा उदाहरण इन्डिया हो अमेरिकाको डेथमा पनि यी तिनैजनाको जुन अघि मैले भने तिनैजना अलिकति चाहिँ सेन्टर टु लेफ्ट चाहिँ विचार राख्ने मान्छे हुन् यिनी तिनैजनाले के भन्छन् भने को मरेको छ आज डेथ कसको भएको छ त्यसै कारणले त्यसलाई हेरेर भोलिको हाम्रो राज्यको संरचना चाहिँ नयाँ ढङ्गले बन्नुपर्छ र राज्यको र निजी क्षेत्रको भूमिका तय हुनुपर्छ भनेर भन्ने छ अहिले अमेरिकामा गरिब र ब्ल्याकको डेथ म्याक्सिमम छ इङ्ल्यान्डमा पनि त्यही हो व्हाइट कलर धेरै कम मरेछ किन भन्दा ऊ सम्पन्न छ ऊ फ्लाइङ क्लबको मेम्बर हो वाकिङ क्लबको अहिले तपाईँलाई चाहिँ यहाँ चाहिँ डेली आज चाहिँ भन्नु कुवा खनेर साँझ पानी बिहान कुवा खन्ने बेलुका चाहिँ पानी खाने मानिसलाई तपाईँले घरबाट ननिस्कि भन्न सक्नुहुन्छ त ऊ त मर्छ घरैमा पेन्डेमिकै चाहिँदैन ऊ त घरमा खान नपाएरै मर्छ नि मर्दैन र ऊ त के खान्छ आज काठमाडौँ भनेपछि त्यो 1990 पछि तपाईँको जुन यो उदार एक्ज्याक्टली जुन चाहिँ जुन पुँजीवादको जुन उदय हो त्यसले थुप्रै चाहिँ के छ भन्दाखेरि समस्याहरू यो संसारमा ल्यायो भनेपछि अब यसको चाहिँ एन्ड अफ पुँजीवाद अब त्यो क्लाइमेक्समा पुग्यो क्यापिटलिज्मले चाहिँ जुन ढङ्गले एड्रेस गर्थ्यो भनेर चाहिँ एन्ड अफ आइडियोलोजी भनेर चाहिँ एउटा चाहिँ अब ज्यापानिज मूलका अमेरिकनले किताबै लेखे होइन त्यो किताब मैले अर्ली लेखेँ भन्दा पछि उनीहरूले फेरि आफैले त्यसलाई त्यसको चाहिँ विरुद्धमा चाहिँ बोले उनले मैले टु अर्ली गरेँ यो किताब भनेर भने होइन त मलाई चाहिँ के लागिरहेछ भन्दाखेरि चाहिँ हो क्यापिटलिज्मले जुन ढङ्गले यो 30 वर्ष चाहिँ एक छत्र राज गर्यो त्यसले ग्रोथ त ल्याएको हो जिडिपी ग्रोथ ल्याएको नेपालमा पनि नल्याएको होइन होइन तर त्यसले असमानता र राज्यको भूमिकालाई यसरी खुम्चाइदिएको छ जहाँ चाहिँ मेजोरिटी अफ पिपुल जो गरिब छन् जो अभावमा छन् जो वञ्चनामा छन् तिनीहरूले चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ त्यसबाट फल पाएनन् तपाईँलाई किसान अहिले डेली वेज अर्नर भएको छ नेपालकै किसानहरू पनि किसानी छोडेर त्यो अब माथि गएको हो कि तल आएको हो एग्रिकल्चरमा बसेर त्यो सिभिलाइजेसनमा बसेर काम गरिरहेको 10 औँ पुस्ता आज काठमाडौँमा एउटा कोठामा 10 जना बसेर कोरोना सङ्क्रमितसँग लडेर डेली वेज अर्न गरेर कमाएर खानु पर्ने छ अब उसको फार्मिङ चाहिँ सिभिलाइजेसन रहेन एग्रिकल्चर सिभिलाइजन रहेन ऊ हिन्दीमा भन्दा तिहाडी मजदुर भन्छन् नि नेपालीमा डेली वेज के अङ्ग्रेजीमा भनिन्छ ज्यालादारी मजदुर भनिन्छ अब त्यसले यो पेन्डेमिकमा के गर्छ भने काम पनि गर्छ पेन्डेमिक पनि फैलाउँछ उसँग अरू केही उपाय छैन उसले काम नगरे मर्छ मर्नु त उसलाई यसै छ नि काममा जाँदाखेरि चाहिँ कोरोनाको संक्रमण हुन्छ अब ऊ भनौँ न एउटा मिडिल क्लासले 4-5 जना चाहिँ यो डेली वेज अर्नरलाई डाइरेक्टली इन्डाइरेक्टली सपोर्ट गर्छ भन्छ होइन मैले त उसलाई घरमा बोलाउनु पऱ्यो नि मेरो प्लम्बिङ बिग्रियो एकछिनमा मेरो घरमा पानी आएन मेरो घरमा चाहिँ काम गर्ने एकजना कोही चाहिँ बाहिरबाट आउँदै काम गर्ने होइन त्यो यी सबै चाहिँ जति चाहिँ सपोर्टिङ ह्यान्ड्सहरू छन् मिडल क्लास अप्पर क्लासहरूलाई चाहिँ यी सबै त सधैँ भल्नरेबल भयो नि भनेपछि यो 30 वर्ष यो पुँजीवादले जुन राज गर्यो यो अब लगभग यति नै हो त्यसो भएदेखि
अब मलाई लाग्छ यहाँ धेरै ठुलो फड्को चेन्ज आउँछ। अब यो फड्को बारेमा कतिपय मानिसहरू चाहिँ के भन्दैछन् भने जस्तो यस्तो ठुलो महामारीहरू हुन्छ त्यसपछि चाहिँ नि एक किसिमको अन्धता, एक किसिमको उन्मादीहरू, एक किसिमका चाहिँ नि एक हिसाबले कतिपय मानिसहरू अधिनायकवादी भन्छन्, कतिपय मानिसहरू धार्मिक अन्धताको राज हुन्छ भन्छन्। अब बिस्तारै त्यता फर्कन्छ त त्यसपछिदेखि विश्व फेरि होइन विश्व त्यता फर्किनै पर्दैन, विश्व त्यता फर्किसक्यो अलरेडी। यो त तपाईँलाई चाहिँ पेन्डेमिक भन्दा पहिले नि मेजोरिटेरियन भन्छ बहुमत जो छ जुन देशमा, जस्तो अब उदाहरणको लागि अमेरिकामा व्हाइट सुप्रिमेसी, ट्रम्पको उदय नै के छ भन्दाखेरि चाहिँ व्हाइट सुप्रिमेसी, उसले मेक्सिकन एसियन सबैलाई म चाहिँ बन्द गर्छु, अब म इमिग्रेसन दिन्न भनेर भनौँ होइन, त्यो त्यो भनेको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ त्यहाँ चुनाव जित्न सफल भयो। यो एउटा भयो चाहिँ जुन सांस्कृतिक समूहको बाहुल्य छ त्यसले आफ्नो देशमा आफू बाहेक अरूलाई टोलरेट नगर्ने, यो चल्यो, यो अमेरिकामै चल्यो। अमेरिकामा गोरो, इङ्ग्लिस स्पिकिङ, एङ्ग्लो सेक्सन र उनीहरूको आफ्नो चाहिँ ल्याङ्ग्वेजमा भन्दाखेरि चाहिँ सिभिलाइज्ड, वेस्टर्न सिभिलाइज्ड होइन, यो बाहेक अमेरिका अरूको होइन भन्ने भयो। त्यही कारणले त्यहाँ अमेरिकामा चाहिँ विभिन्न, अब हेर्नुहोस् न विडम्बना कस्तो छ, राष्ट्रपति बराक ओबामा पछि एउटा यस्तो एक्सट्रिम राइटिस्ट फोर्सले चाहिँ त्यहाँ चाहिँ उसलाई रिप्लेस गर्छ। त्यो किन रिप्लेस गर भन्दा त्यहाँको व्हाइट कलर मेन्टालिटी त्यो ढङ्गको थियो, कालोले हामीलाई शासन गर्ने भन्ने सुसुप्त अवस्थामा रहेछ, त्यो थियो गोराहरूलाई, गोराहरूलाई अर्काले आएर शासन गर्न थाले भनेर होइन, त्यस्तो थियो। अब त्यस्तै चाहिँ के छ भन्दाखेरि चाहिँ अब इन्डियामा भनौँ एकछिनलाई उदाहरण, छिमेकीको छिमेकीको अघि तपाईँले अर्को शब्द भन्नुभयो, एउटा चाहिँ बहुमत सांस्कृतिक समूहको राज्यको हेजोमोनी हुन्छ भने मैले इन्डियामा चाहिँ के बहुमत हिन्दू धर्मावलम्बीहरूले आफू बाहेक अरू सारा धर्महरू चाहिँ ती चाहिँ काफिर भन्छ नि त्यो इस्लाममा, ती सबै चाहिँ के छ भन्दाखेरि चाहिँ भारतबाट गए हुन्छ ती चाहिँ काम नलाग्ने हुन् भनेर त्यहाँ चाहिँ हिन्दुत्वको चाहिँ एउटा नारामा एउटा सरकार बनेको छ होइन, अर्थात् त्यहाँको मेजोरिटी पपुलेसन के भयो हिन्दू भयो 80% प्लस। त्यसको असर नेपालमा के पर्यो, चिनमा के पर्यो, हानहरूले चाहिँ त्यहाँका मुसलमान अरू कम्युनिटी अरू चाहिँ म्यान्डरिन ल्याङ्ग्वेज भन्दा बाहिरकोलाई चाहिँ पेलेर राखिदिएको छ चिनमा, चिनमा पनि सी जिनपिङको चाहिँ लिडरसिपमा, त्यसको लागि थप अगाडि बढ्नको लागि त्यहाँको संविधान चेन्ज गरेर जुन दुई टर्मभन्दा धेरै नजाने भन्ने थियो होइन, जेमिनहरूले चाहिँ त्यसै गरी पालन गरे, अब झन्डै झन्डै आजीवन हुने गरी अगाडि बढेको छ। उतातिर रुसमा पुटिनको त्यही हालत छ, टर्की त्यसैमा इन्जोय गर्दैछ, हङ्ग्री त्यसैमा गइरहेको छ, अब आउनुहोस् नेपालमा, नेपालमा चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्रीको उदय र विजयको पछाडि के छ, उदय र विजयको पछाडि वर्तमान प्रधानमन्त्रीको पहाडे सांस्कृतिक समूहको यो वर्चस्व यो देशमा हुनुपर्छ, मधेसीहरूमाथि या अल्पसङ्ख्यकमाथि या इभेन इफ दलितमाथि या यहाँ भएका मुसलमानमाथि भन्दा त्यो नारा, त्यो राष्ट्रवादको उग्र राष्ट्रवादको चाहिँ खुट्टु जगमा टेकेर जसरी भारतमा अन्ध धर्मान्त भयो, अब त्यो चल्नेवाला छैन नेपालमा, यो कुरो यहाँको प्रधानमन्त्रीले बुझिसक्नुभएको छ। अब अहिले उहाँलाई पनि यहाँ चाहिँ माडीमा रामको चाहिँ मन्दिर चाहियो भव्य, भनेको पहाडे राष्ट्रवाद धेरै, अब त्यो अगाडि बढ्नु टिक्दैन, त्यो अस्ति टिक्यो अस्तिको चुनावमा, अब आउने चुनावमा चाहिँ उहाँ चाहिँ रामको चाहिँ जन्मभूमि खोज्दै हुनुहुन्छ होइन, अब उहाँको राष्ट्रवादको चाहिँ अब हेर्नुहोस् न यो उग्र राष्ट्रवादका चाहिँ केही कुराहरू हुन्छन् क्या, जो चाहिँ भविष्य निर्माण गर्न सक्दैन, जो जसले इतिहासमा मात्रै गर्व गर्छ, मेरो इतिहास कालापानीमा लडे या चाहिँ के अरे चाहिँ भक्ति थापा, बलभद्र थापा, पृथ्वीनारायण शाह होइन, अनि नेपाली भाषा, दाउरा सुरुवाल टोपी टक्क परेर होइन 40 डिग्री टेम्परेचरमा पनि तराईमा पनि लाउनै पर्छ, महेन्द्रको भन्छन् नि एउटा महेन्द्रवाद भनेर, यो एउटा धेरै किसिमले उग्र राष्ट्रवादको चाहिँ वेभ चाहिँ म नेपालमा मात्रै आएको छ या खड्गो ओलीजी मात्रै यसको चाहिँ एउटा चाहिँ बिम्ब हो भनेर भन्दिनँ, यो ग्लोबली चाहिँ यो फेनोमेना एउटा बहुमत जुन देशमा जुन पोलिटिकल बााउन्ड्रीमा जसको चाहिँ बहुमत छ जुन जातिको जुन धर्मको जुन संस्कृतिको त्यसले अरूलाई रिजेक्ट गर्ने त्यसले अरूलाई टोलरेट नगर्ने, जबकि भन्नु लिबरल भ्यालु भनेको डेमोक्रेटिक लिबरल भ्यालु भनेको, अब यो कुरो पहिलो कुरा त युरोपले बुझेन क्या कि नेसन स्टेट युरोपबाट सुरु भयो,
राज्यको एउटा कन्सेप्ट चाहिँ युरोपबाट सुरु भयो तर उसले के गर्दै भने भाषा र चाहिँ त्यो आफ्नो कल्चरलाई लिएर देशहरू सानसानो देशहरू चाहिँ बनाइदियो नेपाल इन्डियाको चाहिँ म अरू देशको उदाहरण दिएर कन्फ्युज पार्दिनँ नेपाल र इन्डियाको चाहिँ एउटा ब्युटी के थियो भने यहाँ चाहिँ डेमोक्रेसी नहुँदाखेरि पनि डाइभर्सिटीमा पनि युनिटी थियो क्या पहाडमा हामी जो हाम्रो ओरिजिन पहाड होला होइन म तनहुँ चुन्डी रम्भाको मेरो ओरिजिन हो म त्यहाँ चाहिँ पक्कै पनि त्यहाँको गुरुङहरूसँग मिलेरै बसेँ होला मगरहरूसँग मिलेरै बसेँ होला होइन अब त्यसलाई त्यो सुगन्धलाई त्यो सामाजिक पुँजीलाई समाप्त गर्ने कि त्योसँग लड्ने कि भिड्ने कि अब तराईमा जो जन्मियो हुर्कियो हो र होइन त्यसले तराईमा आफ्नो ढङ्गले चाहिँ हाम्रा पिता पुर्खाले तनहुँमा गरे होलान् हामीले विराटनगरमा गऱ्यौँ त्यसरी नै त त्यो एउटा चाहिँ डाइभर्सिफिकेसनमा पनि जुन युनिटी थियो नेपालको भारतको पनि त्यहाँ चाहिँ विभिन्न चाहिँ जाति धर्म विविधतामा त्यो चिज चाहिँ संसारबाट त गायब हुँदैछ किन युरोपको लिबरल भ्यालु अर्कै हो युरोपको फेरि धर्मनिरपेक्षता पनि त्यो अर्कै हो फेरि यहाँ बुझ्दै नबुझिकन नेपालको चाहिँ पार्लियामेन्टले नेपालमा धर्मनिरपेक्षता हुनै सक्दैन थियो नेपालमा विभिन्न पन्थहरू छन् कि इन्डिया अब सेकुलरिज्मको चाहिँ नेपाली चाहिँ के अनुवाद गर्ने भने इन्डियामा पनि मिस्टेक हो त्यो मिस्टेकलाई उयो परिवार नियोजनको फेमिली प्लानिङ गर्ने भनेर भने चाहिँ त्यसलाई परिवार नियोजन भनिदियो क्या होइन अब नियोजन शब्दले त्यो राम्रो सेन्स बोक्दैन नि नियोजन त बन्दै भयो नि खतरै भयो नि त्यो अब नियोज नियन्त्रण गर्ने नियोजन गर्ने भनेपछि त होइन होल ह्युमन सिभिलाइजेसनलाई चाहिँ अन्तमा पुगाउने कुरा भयो नि त त्यस कारणले हेर्नु अब प्रकाशजी अब हामी जाने कुन बाटो हो संसार त एउटा बाटो जान खोज्दैछ त भनेको मतलब अलिकति यसलाई अलिकति यसलाई यसो गरौँ यसलाई जनको विश्वमा अहिले एउटा यो हावा चलिरहेको छ कि अब पुँजीवादबाट विस्तारै अन्धतातर्फ अथवा बाहुल्यता जुन समुदायको वर्गको क्षेत्रको त्यो बाहुल्यताको राजनीति बहुमतको राजनीति तर्फ विश्व गइरहेको छ नेपालमा पनि त्यो हावा चलिरहेको छ तपाईँले अघि भन्नुभयो भने हामी कहाँ चाहिँ अस्ति चाहिँ पहाडे राष्ट्रवादले काम गर्यो अब त्यो त्यो स्पेस इन्डियाले दियो नि त्यो स्पेस इन्डियाले के दियो भने अब ब्लकेट गरिदियो इक होइन ब्लकेट गरिदियो अब इन्डियाले ब्लकेट हामीले इन्डियालाई चिन्छौँ कसरी भन्दाखेरि चाहिँ मधेसी भनेर चिन्छौँ इन्डियालाई नेपालको तराईमा देखिने जति पनि मधेसीहरू छ त्यसमा हामी इन्डियाको चाहिँ अनुहार देख्दछौँ जब कि म जोगबनी पारि गयो भने त्यो जोगबनीलाई त्यहाँ मधेस भन्दैन म पटना बनारस कहीँ जाँदा उनीहरू त्यसलाई मधेस भन्दैन त्यसलाई चाहिँ होइन त्यो चाहिँ इन्डिया नै भयो हामी चाहिँ हाम्रो चाहिँ त्यो तराईलाई हामी मधेसी भन्छौँ यो काठमाडौँले यो राणाहरूले यो मधेसमा चाहिँ मतलब वीरता जमिदारी लिने भनेर मधेस भनिदिए मधेसी भनिदिए होइन एकदम मधेसीहरू पनि यही ट्र्यापमा फसी गए किन भन्नु पऱ्यो मलेरिया थियो र मधेस भनेको हो त यो होइन नि त यहाँ के छ भने यहाँ हाम्रो सोच यहाँ हाम्रो चाहिँ मानसिकता तराईमा त्यही मानसिकताले काम गर्दछ मधेसीहरूमाथि जुन मानसिकता काठमाडौँमा भारदारहरूले राणाहरूले राजाहरूले फिट गरिदिए ठिक छ यो कुरा क्लियर भयो यसपछि अब हामी जस्तो अघि तपाईँले भनिदिनु थियो नि जस्तो हामी कहाँ चाहिँ अस्तिको चुनावसम्म पहाडी राष्ट्रवादले काम गर्यो अबको चुनावमा चाहिँ धर्मले काम गर्छ होइन अहिलेको प्रधानमन्त्री ओली त्यसतर्फ अग्रसर देखिन्छ अब नभए यो चाहिँ यो कुन प्रतिस्पर्धामा लागेको माडीको चाहिँ एउटा चाहिँ स्थानीय निकायलाई फोन गरेर बोलाइकन तिमीहरू त्यहाँ मन्दिर निर्माणमा लाग भव्य मन्दिर निर्माणमा यही हो राम्रो मतलब एउटा तपाईँ एउटा जोक भन्नुहोस् त एउटा आजको कम्युनिस्ट पार्टीको प्राथमिकता यो देशमा चाहिँ एउटा वेलफेयर स्टेट क्रिएट गर्ने हुनुपर्ने होइन र राम मन्दिर बनाइरहेको छ आजको नेपालको यस्तो कम्युनिस्ट पार्टीले जो एउटा चाहिँ झापा विद्रोहबाट वर्ग शत्रुको चाहिँ मतलब चाहिँ अभियानबाट टेकेर माथि उठेको छ होइन जो आफूलाई समाजवाद उन्मुख पनि भन्दछ होइन अर्को कम्युनिस्ट पार्टी छ माओवादी त्योसँग गएर मिलेको छ जो हिजो अस्ति भर्खर चाहिँ जनयुद्ध गरेर सारा यी पुराना सांस्कृतिक थोत्रा कुराहरूलाई छ अलौकिक र काल्पनिक कुराहरूलाई मन्दिर मन्दिरहरू तोड्दै हिँडिरहेको छ होइन र चाहिँ अब त्यो दुईवटाको समागम भएको छ अब दुईवटाको समागमको भएको पार्टीको दुई तिहाईको बहुमत सरकार र साथमध्ये चाहिँ छ प्रदेशमा भएको सरकारको प्राथमिकतामा आज हस्पिटल बनिरहेको छैन आज कहीँ पनि अब हस्पिटलहरू चाहिँ बनाउनुको तत्परता त्यहाँ इन्भेस्टमेन्ट गर्ने त्यसलाई एड्रेस गर्ने भनौँ न अहिले अहिले हामीलाई धेरै कुरा चाहिँ हामी एजुकेटेड भएको छौँ म पर्सनली धेरै कुरा भएको छु जब मैले यहाँबाट चाहिँ पैदल हिँडेर चाहिँ मानिसहरू चाहिँ काठमाडौँबाट ती डेली वेज अर्नर्सहरू जब हिँडेर गए तिनीहरूको बारेमा चाहिँ यहाँ त अब जहाँ चाहिँ जब क्रिएट हुन्छ त्यहाँ त आवास पनि ढङ्गको चाहियो नि मिनिमम
मानवताको पक्षमा राज्यले उभिने तयारी गर्ने बेला सोच्ने बेला यो अहिले हो कि यो राम मन्दिर चाहिँ के छ भन्दाखेरि चाहिँ बनाउने बेला हो यो तर यो राम मन्दिर अहिलेको लागि त चुनावी एजेन्डा पक्का पनि होइन नि चुनाव त अलि परै छ नि हाम्रो अनि यस्तो हो अब यस्तो इस्यु नि तपाईँलाई चाहिँ बाबरी मस्जिद जुन बेला 400 वर्ष अगाडि बन्यो होइन र इन्डियामा स्थानीय त्यसको 300 वर्षपछि इन्डियामा चाहिँ स्थानीय निकायको निर्वाचन हुँदै थियो 1933-34 होला ब्रिटिस इन्डियामै त्यतिखेर पनि बाबरी मस्जिदमा राम मन्दिर बन्नुपर्छ भनेर चुनावी मुद्दा थियो त्यतिखेर पनि थियो यो अहिले आज राम मन्दिर यहाँ बनाउनु पर्छ भनेर भनेको चुनावी मुद्दा होइन यो आज मात्रै होइन तपाईँ हेर्नुहोस् यही टेकेर म तपाईँलाई तपाईँको टिभीमा भन्छु जहाँसम्म मलाई लाग्छ संसारमा जति पनि कम्युनिस्ट देशहरू र कम्युनिस्ट पार्टीहरू बिग्रिएका छन् तिनीहरूले एक्सट्रिम राइटिस्ट कोर्स लिएका छन् भारतमा पनि त्यही भएछ नर्थ इस्टमा भएको चाहिँ कम्युनिस्ट मुभमेन्ट इन्डिया श्रीलङ्कामा भएको जनता विमुक्ति पेरामुनाको कम्युनिस्ट मुभमेन्टहरू जब जब बिग्रिने तिनीहरू विकृति हुन्छ र तिनीहरूले के सांस्कृतिक राइटिस्ट कोर्स लिन्छन् कि धार्मिक क्राइटिस्ट कोर्स लिन्छन् नेपालमा अहिलेसम्म लिएको सांस्कृतिक चाहिँ एक्सट्रिम कोर्स हो होइन संसार अब आज पुटिन के छ पुटिन हिजो चाहिँ त्यहाँको केजिबीको चिफ थियो जतिखेर त्यहाँ कम्युनिस्ट पार्टी थिए होइन आज रुसमा संसारमा सबभन्दा धेरै क्याथोलिक चर्चहरूको चाहिँ स्थापना भइरहेको छ एक्सट्रिम फर्मेसनमा जान्छ नेपाल त्यो बाटोमा कम्युनिस्ट पार्टीले यसको सार र रूप दुइटै चेन्ज हुँदैछ यो कम्युनिस्ट रहँदैन यो पार्टी यो उग्र दक्षिणपन्थी पार्टीको यसले सारा तयारी गर्दैछ यसको उग्र दक्षिणपन्थी पार्टीको जसरी पुटिन भए कम्युनिस्ट बिग्रिएपछि चाहिँ कम्युनिस्ट बिग्रिएपछि हुने नै त्यही हो यो लिबरल भ्यालुमा विश्वास गर्दैन यो तपाईँले आज चाहिँ तपाईँको एउटा ठुलो कम्युनिस्ट पार्टीको मुभमेन्ट भएको थियो श्रीलङ्कामा नजिकै भएको उनीहरूले उदाहरण दिएको अब अन्त नजाउँ पेरु सेरु या चाहिँ ल्याटिन अमेरिका अधिकांश ल्याटिन अमेरिकन कन्ट्रिज हेर्न पनि कम्युनिस्ट मुभमेन्ट बिग्रिएर चाहिँ एकदम राइटिस्ट मुभमेन्ट भएको छ यहाँ चाहिँ के छ भने चाहिँ अहिले सिङ्गली राष्ट्रवादको नारा दिएर त्यो जनता विमुक्ति पेरामुना भन्ने पार्टी राजनीति गर्दैछ जो कुनै जमानामा झन्डै झन्डै त्यसले श्रीलङ्कामा मार्क्सवाद लेनिनवादबाट टेक ओभर गरिसकेको थियो त्यति पावरफुल पार्टी थियो त्यो होइन पछि त्यसलाई पर्ज गरे मैले भन्न खोजेको के भने नेपाल ठिक त्यही बाटोमा जाँदैछ जुन बाटोमा श्रीलङ्कामा जनता विमुक्ति पेरामुना गयो नर्थ इस्ट इन्डियाको पाकिस्तानमा कुनै जमानामा त्यहाँको कम्युनिस्ट पार्टी प्यारलल थियो त्यहाँको कम्युनिस्ट पार्टी डेमोक्रेटिक मुभमेन्ट भन्दा कमजोर थिएन प्यारलल थियो लाहौरमा ठुल्ठुला कम्युनिस्ट कन्फरेन्स इन्टरनेसनल कन्फरेन्सहरू हुन्थे तर त्यहाँ सबै कम्युनिस्ट पार्टीहरू अहिले त्यहाँ चाहिँ मुल्ला र चाहिँ मौलानासँग गएर चाहिँ समर्पण गरेका छन् नेपालमा ओलीको विघटन र विसर्जन आइडियोलोजिकली त्यस बाटोतर्फ अग्रसर छ र त्यसले यो होल कम्युनिस्ट नेपालको मुभमेन्ट जो मुभमेन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ जे गरेर यिनीहरू यहाँसम्म आए बडो दुःखको साथ भन्नुपर्छ जेमा यिनीहरूको प्रशिक्षण छ त्योबाट यिनीहरूले पृथक नेपाल एउटा पाए जुन नेपालको भूमि चाहिँ यो नेपालको भूमि यो लिबरल भ्यालुको नेपालको भूमि सेकुलर भ्यालुको नेपाल भूमि यो विश्वप्रसाद कोइरालाले जे प्लेटफर्म बनाएका थिए ती राजनीति गर्दैछन् यो उहाँहरू जुन पढेर जुन मार्क्सवादी लेनिनवादी सङ्गठन मार्क्सवादी दर्शनबाट जुन आउनुभयो अब त्यहाँबाट विलय भएर अथवा डेभिएट भएर चाहिँ धार्मिक अन्धतातर्फ जानुहुन्छ उहाँहरू अब धार्मिक र सांस्कृतिक दुइटैको चाहिँ ब्लेन्डिङ गरेर दुइटैको मिक्सचरको नयाँ ककटेल पार्टी चाहिँ नेपाल कम्युनिस्ट पार्टी हो त्यसमा कुनै शङ्का छैन अहिले त्यो भइ नै सकेको छ जसरी त्यसमा फेरि अर्को पक्ष पनि छन् प्रचण्डजी अर्को पक्ष पनि छन् जो चाहिँ उहाँहरू त फेरि त्यो संस्कृतका किताब च्यातेर पण्डितहरूलाई चाहिँ तपाईँको मन्दिरबाट लखेटेर आएको पार्टी हो नि त हेर्नुहोस् प्रचण्डजीको स्वतन्त्र अस्तित्व केही छैन त्यो पार्टीमा म यो कुरामा पटक्क विश्वास गर्दिनँ मैले तपाईँलाई दिएको नि चाहिँ इन्टरभ्यूमा पनि कैयन पटक भनिसकेँ प्रचण्डजीले त्यो पार्टीमा त्यो अस्ति गोकुल बास्कुटाजीले ठिकै भन्नुभएको छ डेरामा बस्न आउने अनि यहाँ चाहिँ घर मालिक हुनु खोज्ने भनेर उहाँ त्यहाँ डेरामा बसुन्जेल बस उहाँले भनेको प्रचण्डजी डेरावाल मात्रै हो डेरावाल घरमुली चाहिँ ओलीजी नै हो होइन ओली भनिदिनु हिजोको एमाले त्यहाँ जो भए पनि आज ओलीजी हुनुहुन्छ यही बिहेभ चाहिँ के अरे चाहिँ प्रचण्डजीलाई छ नि भोलि यही ठाउँमा झलनाथजी राखिदिनुहोस् या माधवजी राख्नुहोस् ओलीजीले चाहिँ के अरे प्रचण्डजीले पृथक बिहेभ चाहिँ पाउनुहुन्न तर त्यहाँ मिसम्याच भएको छ नि हिजोको पूर्व एमालेको झलनाथ खनाल माधव नेपाल त अहिले प्रचण्डजीसँग सहमत हुनुहुन्छ र सँगै हुनुहुन्छ नि यस्तो भयो नि त
अहिले त अब उसले चाहिँ धेरै चाहिँ शक्तिशाली हुनुभयो. अब अहिलेको जुन यो कार्यदल गठन भएको छ के गर्छ यो कार्यदलले? यो कार्यदल भनेको सबै मन्त्री हुने हुन्. म तपाईँलाई अहिले चाहिँ मलाई लाग्छ म मेरो अनुमानमा अब सुरेन्द्र पाण्डे पनि मन्त्री हुँदैछन्, भीम रावल मन्त्री हुँदैछन्, यो कार्यदलमा जे छ एकाजनामा भन्दिनँ, तर यो कार्यदल भनेको चाहिँ यो क्याबिनेट हो, लगभग यो छजना यो मन्त्री हुन्छ. यो चाहिँ क्याबिनेट हो. अब हुने क्याबिनेटका सदस्यहरू हुन्. जसरी चाहिँ घनश्यामजी त्यहाँ पुगेपछि बोल्नुहुन्छ त अहिले, आज के छ उहाँको स्थिति? पार्टीभित्रका विकृति विसङ्गति मन्त्री हुने बित्तिकै सिद्धिन्छ त पार्टीभित्र. ठिक छ, मतलब प्राइम मिनिस्टरलाई सँगका असहमतिहरू राजीनामा दिएर बोल्नु पर्ला, तर पार्टीभित्रका असहमतिहरू त अहिले पनि बोल्न पाइन्छ नि. भनेपछि धार्मिक अन्धतातर्फ पार्टी गयो भने पनि त्यहाँनिर प्रचण्डजीले आफ्नो मत राखेर ए यो ठिक छैन, यो बाटो कम्युनिस्ट पार्टीको बाटो होइन भन्न सक्ने अवस्था. कुनै पनि वैचारिक अभियान यो पार्टीभित्र, अहिलेको नेपाल कम्युनिस्ट पार्टीभित्र छुट्टै निर्माण गर्ने छुट पुष्पकमल दाहालजीलाई छैन. उहाँसँग के अनि उहाँसँग के पनि छ? उहाँलाई चाहिँ भान्सामा चाहिँ पस्केर दिएको खाने हो, त्यो थाल्नुको भन्दा माथि छैन. यहाँ हुन्जेलसम्म उहाँले कोसिस गर्दै हुनुहुन्छ कि यहाँबाट छुट्टिने भनेर, तर छुट्टिनको लागि अब जुन ढङ्गले उहाँले आफ्ना राइट लेफ्ट आफ्ना हिजोका कमान्डर जनआन्दोलनका कमान्डरहरूलाई जुन ढङ्गले उहाँले सरकारमा लगेर बिगार्नु भएको छ नि, म नाम भन्दिनँ, जुन ढङ्गले तिनीहरूको काठमाडौँकरण गर्नुभएको छ, जुन ढङ्गले तिनीहरूलाई चाहिँ तिनीहरूको भारदारीकरण गर्नुभएको छ, र जुन ढङ्गले तिनीहरूसँग चाहिँ उहाँले चाहिँ मिलेर करप्सन गर्नुभएको छ नि, अब चाहिँ उहाँका चाहिँ लेफ्ट राइटहरू पनि फेरि त्यो जुन हिजोको माओवादीको जस्तो चाहिँ त्यसको होइन, त्यसको 10% पनि त्याग सङ्घर्ष गर्न तयार छैनन्. त्यो फेरि सिद्धियो. आज प्रचण्डजी जुन प्रयास गरिराख्नु भएको छ नि, त्यहाँभित्र चाहिँ दुवै पद छाड्नुहोस् प्रधानमन्त्रीजी आदि इत्यादि भनेर, त्यो के को लागि र त्यसपछि अहिले त्यो एउटा उहाँले प्रयत्न के गर्नुभयो भने, म चाहिँ यो पार्टीमा कुन अवस्थामा छु, म त यहाँ आएर पेन्डुलम भएँ, न पार्टी छ न चाहिँ के छ भन्दाखेरि चाहिँ सरकारमा छु, अब 2-2.5 वर्षपछि त उहाँ सरकारमा जानुपर्ने हो, न त्यो सहमतिको पालन छ, अब म त केही पनि रहन्छु. त्यति मात्रै होइन, म उहाँले आफ्नो बारेमा सोच्नु, आफ्नो साथीहरू पनि सबै चाहिँ सबैको एमआलएकरण भइसक्यो, बाटो लागिसके, सबै लागिसके, कोही उहाँका छैनन्. गृहमन्त्री भएको रामबाल थापा बादलकै स्टेटमेन्टहरू या जनार्दन शर्माकै स्टेटमेन्टहरू, पछिल्लो फेजमा आएर हरिबोल गजुरेलहरूकै स्टेटमेन्टहरू, मतलब को छ र त उहाँसँग आज को छ र चाहिँ? हिजो छोडेर गए बाबुरामहरूले, मोहन वैद्यहरूले, आज उहाँ चाहिँ धेरै नै चाहिँ सङ्कटमा धेरै पीडामा हुनुभयो भने बरु विप्लवले उहाँलाई चाहिँ यो मेरो नेता थियो अलिकति बिग्रियो फेरि चाहिँ फर्केर म कहाँ आयो भनेर एउटा सम्मानजनक ओत देला विप्लवले, या चाहिँ वैद्यले, मैले सुनेको त्योसँग उहाँको केही न केही संवाद पनि चलिरहेकै छ अरे. उहाँले बुझ्नै सक्नु भएन नि, उहाँले एमाले भन्ने पार्टीलाई, उहाँले पुष्पकमल दाहालजीले, हामी त्यो पार्टीलाई बाहिरबाट बुझ्दाखेरि पनि चाहिँ हामी जति बुद्ध छौँ त्यति पनि उहाँले चाहिँ यत्रो जनयुद्ध गरेको नेताले त्यति पनि बुझ्नु भएन. त्यहाँ उहाँलाई पग पगमा ह्युमिलेसन हुन्छ. आज अब झन् बढी ह्युमिलेसन होइन, प्रत्येक पगमा. भोलि अहिले यही पार्टीको घनश्याम भुसाललाई चाहिँ अध्यक्ष बनाइदिनुहोस् या एमाले अब हुने महाधिवेशन या नेपाल कम्युनिस्ट पार्टीले बनायो भने मलाई चाहिँ के लाग्छ भने उहाँसँग पनि प्रचण्डजीलाई कम्फर्टेबल फिल हुँदैन. यसको स्कुलिङ छुट्टै थियो भनेको भनेको मतलब प्रचण्डजीले जुन प्रधानमन्त्री हुने, यही पार्टीमा गएर प्रधानमन्त्री हुने, पार्टीको प्रमुख हुने, एकल अध्यक्ष हुने जुन सपना देखिराख्नु भएको छ, त्यो त मैले त्यो उहाँलाई ओलीजीले उहिले थाङ्नामा सुताइसक्नुभयो. अब त त्यो थाङ्ना पनि फाटिसक्यो, त्यो सुत्ने ठाउँ पनि छैन. अब उहाँले अहिले छ्याङ्ग भयो हुन्छ कि म फसेछु मैले, उहाँ छ्याङ्ग भनेर उहाँ बुझ्नुहुन्छ यो कुरा कि म यहाँ आएर ट्र्यापमा फसेँ भनेर. उहाँसँग तपाईँले हेर्दाखेरि अब विकल्प के छ? अघि तपाईँले जुन सङ्केतको भाषामा भन्नुभयो, विप्लवजीसँग, वैद्यजीसँग, अथवा चाहिँ नि अब यो माओवाद नै अब सक्यो, नेपालको सन्दर्भमा असान्दर्भिक भयो भनेर जानुभएको बाबुरामजीसँग अलग्गै अब गठजोड गरेर हामी पूर्व माओवादीहरू एक हौँ भन्ने त्यो विकल्प छ त उहाँसँग? अब उहाँसँग केही विकल्प छैन. उहाँले आफ्नो छोरीलाई स्थापित गर्ने, बुहारीलाई स्थापित गर्ने, अब आफ्ना इष्टमित्रलाई स्थापित गर्ने र यी एउटा चाहिँ आफूलाई चाहिँ एउटा चाहिँ बस्नु भएको. म अब हेर्नुहोस्, मुख्य कुरा के भने सारा विकल्पहरू खुला हुन्थ्यो पुष्पकमलजीको नैतिक शक्ति भएको भए. सारा विकल्पहरू खुला हुन्थ्यो पुष्पकमलजी चाहिँ या प्रचण्डजी छुट्टै पार्टीको सानै पार्टी भए पनि त्यसले कुनै न कुनै बेला स्पार्क क्रिएट गर्न सक्थ्यो होइन. अब पुष्पकमल दाहालजी जुन ढङ्गले समर्पित भएर चाहिँ उहाँको एमालेकरण भएको छ,
या उहाँले चाहिँ जुन ढङ्गले त्यहाँ चाहिँ आफूलाई चाहिँ आफ्नो चाहिँ त्यो भनौँ न 5-star कल्चरमा उहाँ इन्ट्री गर्नुभएको छ. उहाँले आफू मात्रै इन्ट्री गर्नु भएन नि, आफ्नो सारा चाहिँ कमान्डरहरूलाई इन्ट्री गराइदिनु भएको छ. आज कसैलाई पनि हेर्दाखेरि लाग्छ यिनीहरू जनयुद्ध गरेर आएका हुन् भनेर, कसैलाई पनि हेर्दा लाग्दैन नि. मतलब के हुन्छ भने पार्टीको नेता एउटै पनि नैतिकवान छ र नेपाली जनताले त्यो विश्वास गरे भने, नेपाली जनता विश्वास गरे त्यसले पार्टीलाई रिभाइभ गरिदिन्छ. तर प्रचण्डजीको हकमा चाहिँ कति मानिसहरू के पनि भन्दछन् भने, म यो धेरै तन्कनेवाला छैन, एउटा प्रश्न राखेर त्यसपछि अर्को एउटा प्रसङ्गमा जानेवाला छु. प्रयास गरिराख्ने, दोस्रो नहुने पहिलो नै हुन खोज्ने र निरन्तर प्रयास गरिराख्ने उमेर पनि छ नि. सबै प्रयास किन असफल भइरहेछ? एकदम तपाईँले ठिक भन्नु, प्रचण्डजीसँग अहिले पनि ऊर्जा छ तर त्यो खेर गइरहेको छ. किनभने उहाँको जुन चाहिँ औरा हो त्यो स्खलित भएको छ. अब उहाँसँग त्यो टिम पनि छैन, टिम चाहियो नि त. खोइ टिम बनाएको उहाँसँग, टिमै छैन उहाँसँग. फेरि उहाँको लिडरसिपमा अब मान्छेले पत्याउँदैनन्, विश्वास गर्दैनन्. उहाँले अपर्च्युनिटी नपाएको होइन नि. लार्जेस्ट पार्टी हुनुभयो, प्राइम मिनिस्टर हुनुभयो, जनयुद्ध गर्नुभयो, मुलुकको रूपान्तरणमा उहाँको धेरै ठुलो भूमिका छ. यो मुलुक आज जहाँ छ, कमसेकम रिपब्लिक नेपाल यो गौरव गर्छु म, यो जहाँ छ होइन, यो धेरै ठुलो मतलब फड्को हो. तर अब मलाई के लाग्छ भने, उहाँले यी सारा अवसरहरूलाई चाहिँ गुमाउनु भयो. अब यही प्रसङ्गमा जोडेँ मैले अघि, तपाईँ भनिदिनुहुन्थ्यो कि यो नेकपा यसरी नेकपा भएर रहँदैन, यो एउटा चाहिँ धार्मिक सांस्कृतिक अन्धतातर्फ एक्सट्रिम पोइन्टमा पुग्छ. त्यसैको पार्ट पुष्पकमल दाहालजी पनि हुन सक्नुहुन्छ भोलि, त्यसैको पार्ट. यो बडो डरमर्दो स्थिति छ हेर्नुहोस्. यो त्यसको त्यो बाटोमा उहाँहरू शिलालेख लेख्दै हुनुहुन्छ नि, देखिँदैन र शिलालेख त्यो लेख्ने काम भइरहेको छ. तर यो फेरि यो धर्मनिरपेक्षता, यो गणतन्त्रमा त फेरि प्रचण्डजी एजेन्डा त प्रचण्डजीको हो नि त. थियो अहिले चाहिँ, अहिले त उहाँलाई जे चाहिँ खड्गो ओलीजीले दिनुहुन्छ, जे यो पार्टीले अगाडि सार्छ, त्योभन्दा पृथक बाटो उहाँले के लिन सक्नुहुन्छ? भनेपछि उहाँको अहिले केही पनि एजेन्डा पनि छैन, दर्शन पनि छैन, सिद्धान्त पनि छैन. उहाँ अहिले सबैभन्दा असुरक्षित नेता हो, यो देशको नेता हो. हिजो उहाँले महान काम पनि गर्नुभयो होला होइन, उहाँका कार्यकर्ताहरूले त्यो भन्छन्, केही चिज मलाई पनि मन परेछ, मिन्स मन नपरे पनि होइन. तर अब यतिखेर उहाँसँग म उहाँसँग उहाँ एजेन्डाविहीन हुनुहुन्छ, उहाँ औराविहीन हुनुहुन्छ, उहाँको अपिलै छैन. तर चाहिँ स्थायी कमिटीमा, केन्द्रीय कमिटीमा चाहिँ फेरि प्रधानमन्त्री केपी ओली अल्पमतमा देखिनुहुन्छ, बहुमतमा प्रचण्डजी माधव नेपाल समूह देखिनुहुन्छ, र पनि बलशाली प्रचण्ड होइन कि प्रधानमन्त्री केपी ओली देखिनुहुन्छ. मतलब ती सबैतिर हिजोको एमाले बहुमतमा छ, ती हिजोका एमालेहरू बहुमतमा छन्. त्यहाँ चाहिँ झलनाथको जीको पनि कोटा छ, त्यहाँ माधवजीको पनि कोटा छ. त्यस कारणले ती कोटाहरूलाई चाहिँ मिलाएर चाहिँ अगर चाहिँ प्रचण्डजीले हामी चाहिँ थाई समितिमा छौँ, सचिवालय बैठकले पनि त्यो खेला देखाइहालौँ नि, कसरी चाहिँ फर्क्यो भनेर. कति मानिसहरू चाहिँ त्यस्तो कुराहरू हुँदैन हेर्नुहोस्. राजनीतिमा चाहिँ आज अहिले माधवजीलाई अप्ठ्यारो परो, मलाई अप्ठ्यारो पार्ने चाहिँ खड्गो ओलीजी हो, म चाहिँ के छ भने प्रचण्डजीसँग गएर मिल्छु भन्ने बित्तिकै माधव नेपालजी प्रचण्ड या चाहिँ त्यो पार्टी छोडेर उहाँसँग लाग्नुहुन्छ पछि, यो कुरो चाहिँ प्रचण्डजीले नपत्याए हुन्छ, यो पत्याउने विषय नै होइन, यो गलत कुरा हो. आफ्टर अल झलनाथजी, माधवजी, केपी ओलीजीहरूको विश्वविद्यालय एउटै हो. उहाँले आफ्नै साथी राख्नुभएको छैन, उहाँले रामबहादुर थापालाई राख्नु पऱ्यो, नारायण काजी श्रेष्ठलाई आफूसँग राख्नु पऱ्यो, जनार्दन शर्मालाई सक्नुभएको छ र हिजो मोहन वैद्यजीहरूलाई राख्नु सक्नु भएन. पहिला उहाँले आफ्नो शक्तिलाई चाहिँ छिन्नभिन्न हुन दिएर आज लाचार जस्तो भएर माधवजी र झलनाथजीसँग चाहिँ मिलेर उहाँले केही गर्छु भनेर भन्नुहुन्छ भने त्यो त कुनै पनि बेला चाहिँ सिफ्ट हुने हुनसक्छ. र यो जुन एजेन्डाहरू उहाँको हो भनेर, प्रचण्डजीको हो, उहाँको माओवादीको हो भनेर जुन भनिन्छ नि, अहिलेको गणतन्त्र संहिता सहितका मुद्दा, उन त संहितामा मधेसीहरूको ठुलो स्टेक छ उहाँको, यो चिज हामीले ल्याएको हो भनेर उहाँहरू जुन भन्नुहुन्छ नि, यो राजनीतिक पनि सामाजिक पनि आन्दोलनको अगुवा हामी हो भन्नुहुन्छ उहाँहरू, यो चिज चाहिँ अब के भर्सेलामा पर्दैछ त्यस भएदेखि? अहिले यो त परिहाल्छ नि, किनभने नेतृत्व कमजोर भएर सकिसकेपछि त उसले ल्याएका. अहिले तपाईँलाई अहिलेको यो मुलुकको क्लेम भनेको के हो भने, पहिलो क्लेम भन्नु, यो देशको डेमोक्रेसी हामीले ल्याएको भन्छन्. त्यो भनेको काङ्ग्रेस, त्यो काङ्ग्रेस पार्टीमा काङ्ग्रेस पार्टीले डेमोक्रेसी चाहिँ देशमा ल्याउँछ, त्यो पार्टीमा डेमोक्रेसी छैन. एक होइन, एक अब देखिरहनु भएको छ तमासा
उहाँ चाहिँ शेरबहादुरजी आफ्नो भोटर लिस्ट चाहिँ बनाउँदै हुनुहुन्छ विभाग विस्तार गरेर त्यो त्यो चाहिँ विभाग विस्तार गरेर भोटर लिस्ट बनाएको नि उहाँको होइन त्यो भोटर लिस्ट उहाँले चाहिँ अब त्यही लिस्ट चाहिँ बडा चाहिँ त्यसैबाट छानेर आउँछन् मुखले तर कङ्ग्रेसको क्लेम के हो भने यो देशको डेमोक्रेसीको प्लेटफर्म हामीले तयार गर्यौँ मधेसवादीहरूको क्लेम के हो यो देशको संहिताको प्लेटफर्म हामीले तयार गर्यौँ मधेसवादीहरूको त्यही मधेसवादी पार्टी सबैभन्दा संहिता विरोधी काम गरिरहेको छ अहिले मधेसवादी पार्टी त्यसको व्याख्या गरौँला अब माओवादीहरूले के भन्छन् भने यो देशमा गणतन्त्र हामीले ल्यायौँ भनेर चाहिँ होइन अब कुनै पनि एजेन्डालाई नबोकेको हिजोको एमाले आज झन्डै चाहिँ सरकारको एक छत्रमा छ एजेन्डा के पनि बोकेको होइन यसले यो चाहिँ त्यो तत्कालीन चाहिँ राजाबाट सचियो भनेर सरकारमा गएको हो नि 62-63 आन्दोलन चल्ला छ होइन त के कारणले यो चाहिँ सरकारमा गयो त आज एजेन्डा बोक्ने पार्टीहरूलाई तिनटै जनताबाट रिजेक्ट छन् होइन एउटा एजेन्डा मधेसवादीले बोकेकै हो संहिता संहिताको एजेन्डा बोकेको माओवादीले रिपब्लिक एन्ड एजेन्डा र संविधान सभाको एजेन्डा मूलत बोकेकै हो कङ्ग्रेस 7 सालदेखि माला जपेकै छ डेमोक्रेटिक प्लेटफर्ममा खेल्न तिमीहरू जो जो आओ आओ शासन तिमीहरू गर तर संसदीय व्यवस्था चाहिँ चाहिन्छ नेपालमा यो काङ्ग्रेसको हो त तिनटै एजेन्डा सेटिङ गर्ने पार्टीहरू चाहिँ बाहिर छन् के कारणले चाहिँ एमाले भन्ने पार्टी र त्यसबाट चाहिँ उनीहरू भने एउटै कारणले त्यो पार्टीले एलायन्स गर्न जानु अर्थात् रणनीति क्रिएट गर्न जानु उसले ठुलो अफर दियो उसले बुझ्यो यसरी हामी सत्तामा पुग्दैनौँ भनेर र प्रचण्डलाई चाहिँ प्रचण्डजीलाई चाहिँ शेरबहादुरजीको काखमै भएको बेलामा होइन सत्तामा दुइटै थिएर थुतिएर ल्याएर ल 40% भनिदिए त्यस कारणले पोलिटिक्समा चाहिँ के हुँदोरहेछ भने एउटा डिसिजनले स्मार्ट डिसिजनले टाइमली डिसिजनले धेरै फरक चाहिँ सत्तामा पुग्नको लागि एजेन्डा मात्रै सेटिङ गरेर हुँदैन स्मार्ट अब अहिले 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 काङ्ग्रेससँग कति स्मार्ट डिसिजनहरू हुनसक्थे हो तर म अलिकति यसमा अलिकति अगाडि जोडेँ जस्तो यो तपाईँले जुन भन्यो नि यो मूलत तिनवटा चाहिँ पार्टीहरू थिए एजेन्डाका वाहकहरू यो अहिलेको अहिलेको एजेन्डाका वाहकहरू यी तिनै चाहिँ अहिले फेरि रिजेक्टेड छन् होइन पब्लिकबाट करिब करिब तिनटै माओवादी रिजेक्टेड छ माओवादी त पार्टी नै छैन पार्टी नै रहेन कङ्ग्रेस रिजेक्टेड छ मधेसवादी त कता हो कता किनारामा बसिरहेका छन् उनीहरू पनि रिजेक्टेड छ मधेसवादी पार्टीको आन्तरिक जीवन सबै संहिता विरोधी छ अब भनिसकेपछि अब तपाईँले अघि जुन भन्नु हिजोको पूर्व एमाले त्यो पनि छैन अहिले तर पूर्व एमाले त यी सबै त्यो त्यो भनेकै नेपाल कम्युनिस्ट पार्टी हो आज र त्यो कम्युनिस्ट पार्टी त्यो त उसले लिड गरिरहेको थिएन र ऊ शासनको केन्द्रमा छ भनिसकेपछि यी चिजहरू यो उपलब्धिहरू जुन भनेर संविधानमा लेखिएको छन् यो रहन्छ त यसको अनरसिप चाहिँ असाध्यै कमजोर छ त्यसै कारणले के भनेको भन्दाखेरि चाहिँ यसको अनरसिप जुन स्वामित्व ग्रहण गर्ने काम चाहिँ अब यो पार्टीले त्यसमा चाहिँ धेरै ठुलो विश्वास छैन अब त्यसो भएदेखि यो यथास्थितिमा चाहिँ यो व्यवस्था रहने देखिएन अहिले संविधान भल्नरेबल भएको छ च्यालेन्ज भएको छ तर के छ भने विकल्पहरू कमजोर छन् यही संविधानलाई गिजोल छन् यही संविधानलाई अनेक किसिमले चाहिँ ठेरठेरो पार्छन् र मलाई के लाग्छ भने यही संविधान हुँदै गर्दाखेरि अब चाइनामा पनि संविधान त छ नि दुई टर्मबाट संविधान थियो आजीवन संविधान आयो इन्डियामा पनि संविधान त छ नि इन्डियामा धर्मनिरपेक्ष भन्ने संविधान छैन र छ नि तर प्रधानमन्त्रीले गाजाबाजासहित लकडाउनको बेलामा मन्दिरको चाहिँ शिलान्यास गरेर त्यो चाहिँ संविधानमा चाहिन्छ र त्यो त हिन्दू राष्ट्र हो भनेर किल्ला गाडेको होइन र अलिकति यसैमा जोडेँ जस्तो एउटा आन्तरिक पक्षको कुरा तपाईँले बडा मजाले गरिहाल्नुभयो अब योभन्दा बढी क्लियर गर्नुपर्ने केही पनि छैन बाह्य पक्षको कुरा गर्ने हो भने यही संविधानमा भारतको रिजर्भेसन अहिले पनि छँदै नै छ संहिता ल्याएकोमा त्यो पनि जातीय संहिताको विपक्षमा त चिनले उहिलेदेखि चाहिँ नि आवाज उठाएकै हो यो तिमीहरूले ठिक गर्दै छैनौ भनेर उसले भनेकै नै हो भनेपछि तपाईँले जुन भल्नरेबल छ भनेर संविधानमाथि च्यालेन्ज गर्नेहरू शक्तिहरू चाहिँ हाबी हुँदैछन् है भनेर जुन सङ्केत गर्नुभयो नि अब च्यालेन्ज गर्ने शक्तिहरू मात्रै हाबी हुँदैछन् कि यसलाई च्यात्ने शक्तिहरू पनि हाबी हुँदैछन् अहिले भन्न सकिँदैन हेर्नुहोस् अब यहाँको राजनीतिक पार्टीहरूले एउटा कुरामा चाहिँ यहाँको राजनीतिक पार्टीहरूलाई जतिसुकै चाहिँ असक्षम हुँदाहुँदै पनि नेपालको डेमोक्रेसीलाई बचाउने कुरामा र आउने अन्तर्राष्ट्रिय दबाबलाई चाहिँ अलिकति भए पनि ठेक्ने कुरामा जस्तो अहिले आयो नि त कालापानी लिपुलेख लिपुका धारामा सबै एकै ठाउँमा उभिए होइन
अब जुन ढङ्गले चाहिँ भारतको चाहिँ त्यतिखेर अहिलेको चाहिँ अब विदेश मन्त्री त्यतिखेरको चाहिँ प्रधानमन्त्रीको सल्लाहकार परराष्ट्र सल्लाहकार जयशंकर आएर अहिले संविधान जारी नगर भन्दा सबै पार्टीहरू एक ठाउँमा उभिएर संविधान जारी भनेपछि डेमोक्रेसीको सन्दर्भमा कहिलेकाहीँ ब्रोडर भ्यालुजमा चाहिँ के छ भने राजनीतिक पार्टीहरूले चाहिँ देशभित्र पनि र देश बाहिर पनि कम्प्रोमाइज गरिरहेका छन्। तर अहिलेको चाहिँ अब जस्तो अहिलेको करिब दुई तिहाई मतको सरकार नेकपाको उसले दिइरहेको डेलिभरीको सन्दर्भमा चित्त नबुझाएको, कोरोनाको सन्दर्भमा दिएको कामको बारेमा चित्त नबुझाएको, यी सब कुराहरूले चाहिँ एउटा मास फ्रस्ट्रेसन त्यो क्रमशः विद्रोहतर्फ जाने र कतिपय मानिसले चाहिँ सेनालाई डार्क हर्सको रूपमा हेरेको पनि देखिएको छ। होइन हेर्नुहोस्, अब यो पहिलो कुरो त अब तपाईँले हामीले जुन अहिले चाहिँ भोगिरहेको नेपालमा एउटा राजनीतिक एडभेन्चरको कल्पना सर्वत्र छ। त्यो राजनीतिक एडभेन्चर भनेको यो कन्स्टिट्युसन सिद्धिने, डेमोक्रेसी सिद्धिने र सेना सपोर्टमा चाहिँ एउटा नयाँ ढङ्गको राजनीतिक परिपाटी नेपालमा चलाउने होइन। अब त्यसको लागि भारत दाहिने हुनुपर्छ भन्ने यो एउटा कन्भेन्सनल थ्योरी पनि हो, कन्स्पिरेसी थ्योरी पनि हो यो होइन। यसलाई इस्टाब्लिस गर्न सकिन्छ तर्कबाट। अब म धेरै कन्स्पिरेसी थ्योरीमा म जान्न होइन, किनभने अब जबसम्म त्यो देशको आन्तरिक राजनीतिमा उथल पुथल आउँदैन, जस्तो आउनेवाला छ मलाई पनि लागिरहेछ, मलाई भारतले के गर्छ, चाइनाले के गर्छ, अमेरिकाको एमसिसी नहुँदा के हुन्छ, यो वित्तपातिक चाहिँ कुराहरू या यो कन्स्पिरेसी संसारको मलाई कसैले भन्दैन पनि म त्यसको बारेमा धेरै म बोल्न पनि चाहन्न। त्यो एउटा त्राहीमामको राजनीति हो, नेपालीहरूलाई डराउने, नेपाल खतम हो भन्ने, त्यो होइन। पक्कै पनि यहीँभित्र यही नेपालको गर्भगृहमा चाहिँ 40-50 लाख युवाहरू बेरोजगार छन्, भारतबाट फर्किएका छन्, भारत जान चाहँदैनन्, होल म्यानुफ्याक्चरिङ सेक्टरमा बन्द छ, होल सर्भिस सेक्टर बन्द छ। यो 40 लाख युवाहरूले भोलि काम नपाउँदाखेरि चाहिँ पक्कै पनि राय सबभन्दा ठुलो अशान्ति हुने भनेको राजनीतिक अशान्ति हो, आर्थिक अशान्ति हो, सांस्कृतिक विकृति र विसङ्गति हो। यो खतरा यो दसैँ तिहारपछि नेपालको सडकमा आउनेवाला छ, आउनेवाला छ। त अगर काङ्ग्रेस, कम्युनिस्ट या मधेसवादीहरू यी सबैले चाहिँ यो संविधान, यो सिस्टम र आफ्नो आफ्नो चाहिँ वर्चस्व यो देशमा चाहन्छन् भने तिन चारवटा कुरा त गर्नै पर्छ। एउटा पेन्डेमिक जुन छ यो कोरोना, यसमा क्विकली यो खालि लकडाउन गरेर के गर्नुहुन्छ तपाईँ? भेन्टिलेटर ल्याउनुहुन्न, इकोनोमीलाई भेन्टिलेटरमा राखिदिनुहुन्छ। इकोनोमी भेन्टिलेटरमा राख्दाखेरि अहिलेसम्म मैले अघि सुरुमा भनेको वाकिङ क्लास या क्रिपिङ क्लास त्यो मात्रै तहस नहस भएको छ, मिडिल क्लास आफ्नो सेभिङहरूबाट केही बचेको छ, काठमाडौँमा केही अहिले पनि करप्सन नहुने हो भने काठमाडौँको कर्मचारीहरूले आदि कर्मचारीहरूले काठमाडौँ छोड्नुपर्ने बाध्यता छ। अहिले पनि काठमाडौँमा 50% करप्सनले जीवन्त पारिरहेको छ काठमाडौँलाई, तर काठमाडौँभन्दा बाहिर मिडिल क्लास पनि तहस नहस भइसक्यो, उसको सेभिङ, उसको पर्स खाली इम्टी हुँदैछ। मैले चाहिँ के भने यहाँनेरि चाहिँ यो कोरोना लकडाउन मात्रै एउटा उपाय नखोजिकन लकडाउनमा गर्नुपर्ने काम सरकारले गरेन, इकोनोमीलाई चाहिँ चलायमान गराउनु पर्ने कुरा कामहरूलाई त्यो मोडालिटी तय भएन कि, त्यसमा सरकारको फोकस भएन। अब सरकारको फोकस हेर्नुहोस्, हिजो आयो 6 वटा कार्यदल गठन हुन्छ, अस्ति आयो अध्यादेश आउँछ पार्टी फोड्ने, आज भन्नुहोस् न सरकारको चाहिँ फोकस चाहिँ एक त प्रधानमन्त्री आफ्नो शरीरको चाहिँ फोकसमा ध्यान दिने कि, अर्को बहुमतमा ध्यान दिने कि, अर्को साथीभाइहरूलाई ध्यान दिने कि? प्रधानमन्त्रीको त म बिजोग देख्छु वास्तवमा, माया पनि लाग्छ, त्यत्रो त्याग तपस्या गरेर आएको प्रधानमन्त्री भोलि प्राइम मिनिस्टर चाहिँ अब हुने नहुने, शरीरले साथ दिने नदिने, यस्तो बेलामा यस्तो अवसर पाएको बेलामा एउटा कीर्ति राख्ने रहर हुन्छ नि, त्यो कीर्ति राख्नको लागि चाहिँ सबैतिरबाट नर्भस भएर त्यो माडीमा चाहिँ राम मन्दिर बनाउनु पर्ने म केही जरुरी थिएन क्या? सामान्य कुरा गर्दा पनि कीर्ति रहन्थ्यो। अब मेलम्ची किन आएन, किन मान्छे बग्न थाले पानी बग्ने ठाउँमा? अस्ति ढोका खोला मान्छे बगो, मेलम्ची किन आएन? आइरहेको मेलम्ची काठमाडौँको 30-40 लाख मान्छेहरूले पानी खान पाउने, त्यसलाई एड्रेस गर्ने कि नगर्ने प्राइम मिनिस्टर? भनेपछि एउटा ठुलो चाहिँ तपाईँको अलिक सन्नाटा छ, ठुलो आँधीको चाहिँ सङ्केत आइसकेको छ। त्यो तपाईँलाई सलाइ कोर्न मात्रै बाँकी छ, अहिले हुँदैन, अहिले यो पेन्डेमिकमा हुँदैन। यसको 2-3 कुरा मान्छे मनोवैज्ञानिक रूपमा मान्छे आफू बाँचेर अनि त्यहाँबाट चाहिँ के छ भनेदेखि चलखेल गर्छ। कहीँ न कहीँ केही न केही अहिलेको यो चाहिँ कोरोना पेन्डेमिकले यो सरकार र यसमा बस्ने मानिसहरूलाई चाहिँ धेरै ठुलो सेफगार्ड गरेछ। त्यसै कारणले एकपछि अर्को लकडाउन ल्याएर शासक र प्रशासकको लागि सबभन्दा सजिलो उपाय भनेको लकडाउन हो, केही गर्नै परेन यो पेन्डेमिक पछि चाहिँ। तर यो सबै कुरा जम्मा हुँदैछ अहिले,
सबै कुराहरू पाइरिङ हुँदैछ र यो विस्फोटको रूपमा आउन सक्छ। त्यसलाई भारत पनि चाहिँदैन, अमेरिका पनि चाहिँदैन। यीको युवाहरू जब बेरोजगार हुन्छन्, यीको युवाहरू जब चाहिँ मलेसिया र मध्यपूर्वमा यहाँ फर्केर चाहिँ आफ्नो देशको हालत देख्छन्, उनीहरूले सहँदैनन् नि, सहँदैनन्। अब आज त संसारसँग आज सबै कुरा बन्द छ, उद्योग धन्दा सर्भिस सेक्टर सबै चिज, तर एक चिज बन्द छैन नि, त्यो हो इन्टरनेट, त्यो हो प्रविधि। संसार बुझिरहेका छन् नि अरू देशमा कसरी पेन्डेमिकमा चाहिँ सरकारले काम गरिरहेको छ। त यसले के गर्छ भने यो हुन्छ भोलिको दिनमा हेर्नुहोस् स्पार्क क्रिएट गर्ने काम। हिजो अस्ति नेता र कार्यकर्ता, नेताले दिएको चाहिँ प्रिस्क्रिप्सन बोकेर कार्यकर्ता गए, होइन विराटनगरमा हामीले पर्चा छर्यौँ होला, होइन त्यस्तो भएर चाहिँ एउटा स्पार्क क्रिएट गर्थ्यो। अब त्यसरी हुँदैन। अस्ति इनअफले देखाए नि स्पार्क कसरी क्रिएट हुन्छ भनेर। त्यस्तो क्रिएट गर्ने वर्कसपहरू धमाधम खुल्दैछन् मेची महाकाली। सचेत हौ, सावधान हौ, अन्यथा यो जसले अहिले चाहिँ पोलिटिक्समाथि कब्जा गरेको छ जुन वर्गले, होइन तपाईँले कति सुन्नुभएको छ, केही दिन अगाडि लेबनानमा चाहिँ ठुलो एउटा बम ब्लास्ट भयो, हो त्यो त सारा प्रधानमन्त्री सम्मले राजीनामा दिइसक्यो, जसले चाहिँ त्यहाँ प्राइम मिनिस्टरले पनि राजीनामा, प्राइम मिनिस्टरले राजीनामा दिएको त्यो बम ब्लास्ट भएर मात्रै होइन, उनको भाषण बडो मार्मिक छ। ठिक छ, त्यसमा कुनै दिन चर्चा गर्नु, तर अहिलेलाई यति मात्रै भनौँ कि एउटा ठुलो आँधीको चाहिँ सङ्केत आइसकेको छ, क्षितिजमा देखिएको छ, सचेत नभए। होइन कुरा के छ भने राजनीति चाहिँ ब्याक जान सक्ला, समाज विज्ञान चाहिँ जतिसुकै भए पनि अगाडि बढ्छ। त्यो समाज विज्ञानले चाहिँ राजनीतिक चेतना बढाउँछ, त्यो बढाउँछ। नेताहरूको बढ्दैन, उनीहरूलाई चाहिँ उनीहरू अन्धो हुन्छन्, अन्धतामा हुन्छन् नि, होइन उनीहरूको विवेक शून्यता हुन्छ। तर समाज विज्ञान यसरी अगाडि बढिरहेको हुन्छ कि जुन समाज चाहिँ युवाहरूले पाइरहेका छन् अहिले, यो समाज हामीले चाहिँ रिजेक्ट गर्छौँ र यसलाई हामी फालिदिने, राजनीतिक यो तबकालाई फालिदिने देखिराख्नु भएको छ, त्यसको किन सम्भावना छ? फालिदिने मात्रै होइन नि, त्योभन्दा पनि धेरै एक्सट्रिम पनि सोच्न सकिन्छ, जस्तो फ्रेन्च रेभोल्युसनमा भयो, फ्रान्सको राज्य क्रान्तिमा के भयो, हिजोको नेताहरूलाई ल्याएर जिलेटिनमा ल्याएर झुन्ड्याएनन् र मारेनन् र मरे नि, सबैलाई चाहिँ लगेर चाहिँ मारे, कसले मारो, त्यहाँको सबैभन्दा चाहिँ सबभन्दा राम्रो वकिल त्यसैमा लागो। आज न्यायालयमा ती सदाचार वकिलहरू कति छटपटिएका होलान्, जो बिना करप्सन मुद्दा फैसलै हुँदैन भन्छन्, सुप्रिम कोर्टदेखि तलसम्म वकिल लाग्छन्। ती प्राध्यापकहरू जो पब्लिक इन्टेलेक्चुअल भएर बसिरहेका छन्, जो सत्ताको गुलामी गर्दैनन्, ती कति छटपटिएका होलान्, तिनीहरूले स्पार्क क्रिएट गर्ने बुटी त फालिहाल्छन् नि, फाल्छन् नि। संसारमा जहाँ पनि भएको छ भने अमेरिकन इन्डिपेन्डेन्स होस् कि फ्रेन्च रेभोल्युसन होस् कि ग्लोरियस रेभोल्युसन होस् कि, यहाँ त नहुने कारण छैन नि। हिजो चाहिँ 7 सालमा भयो भने आज 77 सालमा हुँदैन र भनेको, यहाँको युवाहरूलाई चाहिँ यसरी राख्न सकिन्छ र सकिँदैन नि। हस्, तपाईँलाई धेरै धन्यवाद। हस्, धन्यवाद दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ पुरञ्जन आचार्यसँग, उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।